नमस्कार आदरणीय दर्शकव्रन्थ आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकव्रन्थ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्राष्ठ र व्यवसायी दुर्गा प्रसाई बिचको अडियो प्रकरणले यति बेला नेपाली राजनीति तरङ्गित बनेको छ स्वास्थ्य मन्त्री बन्नका लागि दुई करोड रुपियाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले व्यवसायी दुर्गा प्रसाईसँग मागेको भनिएको अडियो यति बेला सामाजिक सञ्जालमा भाइरल दुर्गा प्रसाई जसले त्यो अडियो आफू र ढाका कुमार श्रेष्ठ बीचको भएको भनेर स्वीकार गर्नुभएको छ भने यता ढाका कुमार श्रेष्ठ जसले त्यो अडियो आफ्नो नभइकन सम्पादन गरिएको हुन सक्ने सम्पादन गरिएको अडियो भनेर उहाँले यसरी ठोकुवा नै गर्नुभएको छ यो विषय जसरी सतहमा आएको छ यसले जसरी राष्ट्रिय राजनीति तरङ्गित बनेको छ यो प्रकरणसँग जोडिएको अर्को एउटा विषयले पनि यति बेला नेपाली राष्ट्रिय राजनीति तरङ्गित बनेको अवस्था छ त्यो व्यवसायी दुर्गा प्रसाई जसले यो अडियो आफूले जनवरी बिस तारिकका दिन बिहान आठ बजेर बिस बाइस मिनटमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई दिएको बुझाएको भनेर भन्नुभएको छ तर यदि त्यसै हो भनेदेखि यो अडियो प्रकरणका विषयमा किन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही भन्नु भएन किन गुपचुप राख्नुभयो किन गोप्य राख्नुभयो भनेर यति बेला सामाजिक सञ्जालमा यो प्रश्न पनि धेरैले तेर्स्याइरहेका छन् यो प्रश्न सामाजिक सञ्जालमा तेर्स्याइरहँदा स्वयं नेकपा एमालेका युवा नेताहरू चाहिँ के भन्छन् हामी आजको यो कार्यक्रममा नेकपा एमालेका युवा नेता प्रकाश रोकासँग कुराकानी गर्दैछौँ उहाँलाई म स्वागत गर्छु स्वागत छ हस् धन्यवाद आराम हुनुहुन्छ एकदम तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठ र व्यवसायी दुर्गा प्रसाई बिचको त्यो अडियो संवाद जो यति बेला सामाजिक सञ्जालमा भा भाइरल छ सुन्नुभयो होला होइन अर्को एउटा दोस्रो त्यो त्यही प्रकरणसँग जोडिएको अडियो पनि सार्वजनिक भाषा त्यो सुन्नुभयो होइन यो सबै योसँग सम्बन्धित थुप्रै समाचारहरू अडियोहरू भिडियोहरू होइन विभिन्न मान्छेका क्रिया प्रतिक्रियाहरू मैले निहालेर छु एकपछि अर्को गर्दै जसरी अडियोहरू सार्वजनिक भइरहेका छन् स्वास्थ्य मन्त्री बन्नका लागि भनेर दुई करोड रुपियाँ ढाका कुमार श्राष्ट जो सांसद हुनुहुन्छ सा। उहाँले व्यवसाय दुर्गा प्रसादसँग मागेको भनिएको यो अडियो सार्वजनिक भइरहँदा यति बेला अर्को एउटा विषय पनि राष्ट्रिय राजनीतिमा यति बेला त्यो प्रश्नका रूपमा तेर्सिएको छ त्यो भनेको तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओली जसलाई यो अडियो दुर्गा दुर्गापसाई जो त्यति बेला नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्थ्यो उहाँले जनवरी बिस तारिकका दिन बिहान आठ बजेर बिस बाइस मिनटमा मैले बुझाएको भनेर भन्नुभएको छ त्यो अडियो यदि तपाईँको पार्टीका अध्यक्षलाई साँच्चै उहाँले बुझाउनु भएकै हो भने आजसम्म तपाईँको पार्टीका अध्यक्षले त्यसलाई गोप्य किन राख्नुभयो होला भनेर सामाजिक सञ्जालमा प्रश्न जसरी सोधिँदैछ तपाईँ के भन्नुहुन्छ आजको यो जिज्ञासा अलिकति लामो छ मेरो ल यसमा केन्द्रित भइदिनुहोस् त होइन उहाँले गलत मान्छेलाई महाधिवेशनमा टिका लगाएर केन्द्रीय सचिव बनाउनु भएको थियो होइन त्यसैको परिणामस्वरूप आज चाहिँ हाम्रो पार्टीको अध्यक्षमाथि त्यही व्यक्तिले अनेक प्रकारका आरोपहरू लालछनाहरू आरो लगाउँदै आइरहेको छ भनेको दुर्गा पर दुर्गा परसाइले गलत मान्छे गलत मान्छे मैले हामीले त विरोध गरियो नि यस प्रकारको मान्छेलाई कम्युनिस्ट पार्टीको केन्द्रीय सचिव बनाउनु हुन्न भनेर हामी भनिया हो अझै पनि थुप्रै मा त्यस्ता मान्छेहरू एमालेको केन्द्रीय कमिटीमा छन् त्यो केन्द्रीय कमिटी भन्न लायक नै खालका छैनन् उहाँलाई तपाईँले गलत मान्छे भन्नुभयो तर आफूसँग जो घुसका लागि भनेर कुनै एकजना सांसदले पैसा मागिराखेको छ त्यसको अडियो मैले रेकर्ड गरेको छु यो लिनुहोस् भनेर पार्टीका अध्यक्षलाई बुझाउने व्यक्ति पनि गलत हुनसक्छ होइन होइन ऊ चाहिँ कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुन लायक एकता एकतापिएको मान्छे नभएकोले गलत भने मैले उहाँहरूको दुईजनाको बिचमा अब उहाँहरू झापाकै मान्छे हो के भइरहेछ कसो भइरहेछ अरू पनि उहाँले आरोप लगाइरहनु भएको छ राजासँग जोडेर पनि केपिओलिङ हाम्रो अध्यक्षको कुरा गरिरहनु भएको छ थुप्रै कुराहरू उहाँले गरिरहनु भएको छ उहाँले गरेका भनेका कुराहरू कति सत्य हुन् कति असत्य हुन् त्यो त अब चाहिँ मलाई लाग्छ अब धेरै विषयहरू बाहिर आइसकेको हुनाले होइन अब उहाँ पहिलो सबैभन्दा पहिला अब चाहिँ दुर्गा परसाईमाथि नै छानबिन गर्नुपर्छ दुर्गा पसाईमाथि छानबिन गर्नुपर्छ भनेर भन्नुभयो जस्तो के यही यही अडियोको विषयलाई लिएर तपाईँले भन्नुभयो उहाँले उहाँले तपाईँको पार्टीका अध्यक्षलाई त्यो अडियो मैले बुझाएको थिएँ भनेर भन्नुभयो त्यो भनेका कारणले चाहिँ उहाँमाथि छानबिन गर्नुपर्छ भन्ने त्यो तपाईँहरूको उहाँले उहाँको मात्रै छैन उहाँले त दर्जनौ मान्छेका अडियो भिडियो प्रमाण मसँग चाहिँ भन्नुभएको छ अन्तर्वार्ताहरूमा अनि त्यो छ भन्नु नराम्रो हो र त्यही त भने उहाँलाई भनौँ न अब अनुसन्धान गर्नुपऱ्यो उहाँले खोल्नु होला नि त पहिला त उहाँसँग भएको चिज त अब दिनु पऱ्यो नि त उहाँले दिन्छु भन्ने राख्नु राख्नु भएको छ नि त्यही त दिनु पऱ्यो र अब छानबिन सुरु गर्नुपऱ्यो अब जस्तो एउटा अडियो त उहाँले सार्वजनिक नै गर्नु छानबिन सुरु गर्नुपऱ्यो त्यसका लागि त्यो कम्तीमा अडियो उहाँले सार्वजनिक गर्नुभयो होइन यो अडियो हो सार्वजनिक गरेकोमा चाहिँ नभए सार्वजनिक नगरेको भए त त्यो गोप्य नै रहन्थ्यो यस्ता संस्था विषयहरू रहेछन् ठिक छ सार्वजनिक गर्नु राम्रो हो होइन यस्ता होइन कि तपाईँको जति पनि चाहिँ उहाँसँग प्रमाण छन् नि गलत मनसाका साथ देश र जनतालाई बर्बाद बनाउने व्यवस्थालाई बर्बाद बनाउने प्रणालीलाई बर्बाद बनाउने जुन सम्बन्धित तपाईँको उहाँसँग चाहिँ डकुमेन्ट छन् भन्नुभएको छ नि त्यसको लागि त उहाँलाई नै तपाईँको चाहिँ छानबिनको घेरामा लिएर होइन मलाई लाग्छ धेरै चिज बाहिर आउला भन्नु खोजेँ मैले के ठिक छ उहाँले एउटा चाहिँ सिलसिलावार ढङ्गले धेरै कुराहरू बाहिर ल्याइरहनु भएको छ सत्य के हो त्यसको तपाईँको चाहिँ यथार्थ के हो आफ्नो ठाउँमा छ होइन यही भनौँ न यही ढाकारामजीको चाहिँ अब अडियो पनि सम्बन्धित व्यक्तिले होइन भने आज सम्बन्धित पार्टीले तपाईँको निलम्बन गरेर छानबिनको प्रक्रिया अगाडि बढाइसकेको छ होइन त्यसपछि गएर त्योसँग सम्बन्धित रहेर चाहिँ उहाँका परिवारले उहाँसँग भएका सम्वादका कुराहरू पनि बाहिर आइरहेका छन् धेरै आइरहेछन् यहाँ त होइन केही तपाईँ युट्युबर र मिडियाका साथीहरू पनि यसमा चाहिँ जोडिएको कुरा पनि आइरहेको छ मैले भन्न खोजिया के भने यथार्थ के हो त अब त्यो बाहिर ल्याउनु पऱ्यो खालि चाहिँ अब कसैलाई खुल्याउन कसैलाई समाप्त गर्न कसैलाई अब यो गरेर भएन ऊ गरेर अनेक प्रकारका तिगडम गरेर सिद्ध्याउनलाई मात्रै यो प्रकारका प्रपञ्चहरू हँचेका हुन् होइन हत्कण्ड अपनाइएको हो भने त त्यो फरक पाटो होला फेरि तर पछिल्लो समयमा तपाईँको चाहिँ उहाँले जुन विषय उठान गरिरहनु भएको थियो नि होइन मिटर ब्याजीदेखि लिएर अरू के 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 होइन बैङ्कका तपाईँको दादागिरीदेखि लिएर चरको ब्याजका कुरा उठाएन तर उहाँको चाहिँ मैले तपाईँहरूकै अन्त एउटा टेलिभिजन अन्तर्वात भनेको थिएँ उहाँका अलिकति तरिका मिलेनन् भाष्यमा उहाँका केही समस्या देखिए उहाँका गतिविधिमा केही सङ्क्रात्मक छन् भनेको त अहिले त्यहाँसम्म आइपुग्नु भयो कि अब जस्तो यो अरू विषयमा हामी अर्को कुनै दिन अलिकति विस्तृतमा कुरा गरौँला यही अडियोसँग जोडेर कुराकानी गरिरहँदा नि जस्तो ढाका कुमार श्रेष्ठ र उहाँका बिचमा जुन भएको भनिएको जुन अडियो हो जो, जो, जो सार्वजनिक भाषा त्यो अडियो चाहिँ उहाँले तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई जनवरी बिस तारिकका दिन बिहान आठ बजेर बिस बाइस मिनटमा जो बुझाएँ भनेर भन्नुभएको छ यो कुरा पनि खोल्नुलाई तपाईँ एउटा आँट भन्नुहुन्छ या यति बेलाको त्यो प्रतिशोध भन्नुहुन्छ या यो उहाँले भन्नै नहुने विषय हो भन्नुहुन्छ या के भन्नुहुन्छ है ठ्याक्कै यसैमा केन्द्रित भयो होइन होइन मैले भने नि त यो अडियो मात्रै होइन अडियो मात्रै हाम्रो अध्यक्षलाई बुझाएको कुरा मात्रै प्रसङ्ग होइन जस उहाँले त होइन उहाँले त आफ्नो मोबाइलबाट पार शाहसँग कुरा गराएको कुरा गर्नुभएको छ नि त अथवा झापामा भएको पूर्वमा भएको कार्यक्रम उहाँकै सल्लाहका आधारमा गरे पनि भन्नुभएको छ नि उहाँले उहाँ त त्यो बेला एमालेको केन्द्रीय सदस्य हुनुभएको थियो केन्द्रीय सदस्य एमालेको केन्द्रीय सदस्यले नै तपाईँको चाहिँ राजालाई लिएर तपाईँको कार्यक्रम गर्ने भन्ने कुरा त्यो त गम्भीर कुरा थियो नि त त्यो भएर उहाँले चाहिँ केन्द्रीय सचिव बनाउँदाखेरि नि गलत मान्छेलाई छान्नुभएको थियो रोज्नुभएको थियो अहिले उहाँले चाहिँ एकपछि अर्को तपाईँको चाहिँ उहाँले त बाजे भन्नुहुन्छ हाम्रो अध्यक्षलाई हजुरबा भन्नुहुन्छ आफ्नो हजुरबा माथि एकअर्काप्रति तपाईँको आक्षेप लगाइरहनु भएको छ आरोप लगाइरहनु भएको छ मसँग परमार्छ भन्नुभएको छ मैले प्रमाण दिएँ भन्नुहुन्छ यो त अब हाम्रो पार्टीमा तपाईँको छानबिनको विषय बन्ला नि त म एउटा कार्यकर्ताको का नाताले यी विषयमा चाहिँ पार्टीले चाहिँ छानबिन गर्नुपर्छ भन्नु जस्तो तपाईँले छानबिन दुर्गा पसाईमाथि छानबिन हुनुपर्छ भनेर भन्नुभयो जस्तो विषय तपाईँको पार्टीका अध्यक्षसँग पनि जो जोडेर उहाँले भन्नुभएको छ नि होइन त्यो अडियो बुझाएको थिएँ उहाँले भनेको यदि हो त्यो अडियो यदि उहाँले बुझाएको नै थियो भनेदेखि पार्टीका अध्यक्षले त्यो अडियोलाई किन गोप्य राखिरहनु भयो होला भन्ने विषयमा पनि छानबिन हुनुपर्छ भन्ने हो कि या दुर्गा दसैँमाथि छैन अब जे जति दुर्गाजीले विषय उठान गर्नुभएको सम्पूर्ण विषयमा छानबिन गर्नु राज्यले गर्ने राज्यले गर्नुपऱ्यो भनेको तपाईँको पार्टीका अध्यक्षमाथि पनि छानबिन हुनुपऱ्यो भन्ने कुरा हो या अध्यक्षको विषय चाहिँ होइन है अध्यक्ष अध्यक्ष माथि छानबिन भन्दा पनि अध्यक्ष माथि एकजना कुनै पूर्व केन्द्रीय सदस्यले होइन एमालेको पूर्व केन्द्रीय सदस्यले प्रश्न उठाइसकेपछि पार्टीले त्यसको बारेमा त क्लियर गर्नुपऱ्यो नि त अध्यक्ष अध्यक्षमाथिको छानबिनको कुरा भयो नि यहाँ त्यसलाई चाहिँ पार्टीले क्लियर गर्नु पऱ्यो जस्तो अध्यक्षले नै त्यो विषयमा यदि उहाँलाई थाहा भएको हो त्यसरी त्यो पठाइएको हो भनेदेखि यतिका समयसम्म जो गोप्य राख्नुलाई चाहिँ तपाईँ के भन्नुहुन्छ होइन औ दुर्गाजीले साँच्चै त्यो भिडियो दिएको हो र उहाँहरूको बिचमा त्यो बारेमा चाहिँ अन्तरसम्वाद पनि भएको हो भने त्यो त तुरुन्तै एक्सनमा जानुपर्थ्यो किनभने एउटा चाहिँ सरकार निर्माणको नेतृत्वकर्ताका नाताले होइन यद्यपि म त्यसरी भिडियो उहाँले चाहिँ दुर्गाजीले हाम्रो अध्यक्षलाई दिएको भन्ने कुरा अझ पनि मैले विश्वास गरिरहेको छैन त्यो चाहिँ किन गर्नु भएन होइन अब उहाँका कुरा अलिकति भनेको तपाईँको पार्टीका अध्यक्षप्रतिको विश्वासका कारणले गर्नु भएन या प्रसाईको चरित्र उहाँको बोलीका प्रतिको त्यो अविश्वासका कारणले गर्नु भएन किन होइन उहाँले पछिल्लो समयमा सिलसिलावार ढङ्गले त्यो अन्टसन्ट पनि बोलिरहनु भएको छ कि उहाँले उठान गरेको विषय ठिक थियो थी हेर्नु मैले त्यसमा मैले त उहाँलाई समर्थन गर्नुपर्छ भनेको हेर्नुहोस् तर उहाँका पछिल्ला समयमा तपाईँको मान्छेलाई मुख छाडेर गाली गर्ने त भर्ने अर्को भन्ने मारिदिन्छु पिट दिन्छु भन्नेदेखि लिएर हुने नहुने कुराहरू उहाँले सत्य बोले पनि त्यो के उहाँले के बोलाउनु भएको छ भन्ने नि अहिले चाहिँ हामीले शङ्का गर्नु ठाउँमा पुग्यौँ कि त्यस हिसाबले पनि मलाई के लाग्छ दुर्गा प्रसाईजीलाई मैले फेरि लामो समय चिन्छु हेर्नुहोस् उहाँले एलओआई हाम्रो कलेजको एलओआई लिनलाई कतिसम्म गर्नुभएको थियो र केसम्म भन्नुभएको थियो र कहाँ कहाँ धाउनु भएको थियो र के के गर्नुभएको थियो भन्ने कुराहरू कतिपय मसँग पनि त्यो तपाईँको जानकारी छ उहाँ प्रधानमन्त्री कार्यालयमा गएर के भन्नुहुन्थ्यो शिक्षा मन्त्रालयमा आएर के भन्नुहुन्थ्यो होइन त्यो भएर चाहिँ हेर्नुहोस् उहाँ घुस दिँदै पनि हिँडेर घुस लिन्छु भनी भन्ने तपाईँको चाहिँ अथवा तपाईँको चाहिँ घुस दिनलाई म पैसा दिन्छु भन्ने कुरा त तपाईँको घुस दिने र घुस लिने त अपराधी भन्छन् नि त कानुनले दण्डनीय गर्छन् त उहाँलाई चाहिँ साँडेको चाहिँ साँढे जस्तै छोडिदिने अनि ढाकारामजीलाई मात्रै तपाईँको तपाईँले घुस माग्नु माग्नुभएको रहेछ भनेर पेल्ने कुरा त मात्रै भएन नि त प्रश्न चाहिँ यस्तो तपाईँको पार्टी नेतृत्वका प्रति पनि उठ्यो होइन मैले किन भने भनेदेखि यो विषय जस्तो ल दुर्गा दुर्गाप्रसाईले त्यो जुन अडियो तपाईँको पार्टीका अध्यक्षलाई नदिकनै उहाँलाई थाहा नदिकनै त्यो अडियो नबुझाइकनै मैले बुझाएँ भनेर भन्नुभएको रहेछ भनेदेखि त्यसको जुन त्यो दोषको भागीदार दुर्गा प्रसाई दुर्गाप्रसा पर्ला होइन कारबाहीको भागीदार दुर्गा प्रसाई दुर्गाप्रसा पर्ला तर यदि उहाँले साँच्चै त्यो अडियो दिनुभएरै छ भनेदेखि त त्यो अडियो यतिका समयसम्म किन गोप्य राखियो होला होइन जो भ्रष्टाचारमा शून्य सहनशीलता का प्रति जुन खालको एक्सन भनेर तपाईँको पार्टीले तपाईँको पार्टी नेतृत्वले भन्दै आएको हो त्यही भ्रष्टाचारसँग त्यही घुससँग सम्बन्धित त्यो अडियो किन गोप्य राखियो होला भनेर प्रश्न त उठ्यो नि होइन तपाईँको पार्टीका अध्यक्षमाथि पनि उठ्यो नि उठेन होइन आम जनमानसमा नागरिकले भनौँ न अहिले दुर्गा प्रसाईसँग सम्बन्धित रहेर हाम्रो पार्टीको अध्यक्ष र उहाँको बिचमा दुर्गाजीको बिचमा दुई तिनवटा विषयलाई प्रश्न उठेको छ hmm. एक अडियो आइहाल्यो अर्को उहाँकै सल्लाह मैले चाहिँ राजा ल्याउने कार्यक्रम गरेँ र मेरै मोबाइलबाट हजुरबाले चाहिँ पारससँग कुराकानी गरे भन्नुभयो नि त उहाँले यो दुईवटा कुरामा मलाई लाग्छ पार्टीले क्लियर गर्नुपर्छ भन्ने लाग्छ मलाई पार्टी अध्यक्षले बोल्नुपर्छ पार्टी अध्यक्षले जे हो त्यो भन्नुपर्छ या पार्टी अध्यक्षका माथिले छानबिन गर्नुपर्छ तपाईँ एकदमै सिधा बोल्ने प्रश्न बोल्ने मान्छे रूपमा छैन मैले प्रश्न भने पार्टीले त्यसको बारेमा क्लियर गर्नुपर्छ यहाँ भनिसकेँ तपाईँलाई योभन्दा के भन्ने त मैले पार्टीले क्लियर गर्ने भनेको क्लियर कसरी गर्ने त अब भनौँ भन्ने कुरा तपाईँको चाहिँ पार्टीले अब त्यसमा अब त्यो के हो त भनेर तपाईँको झुट्टा आरोप लाउने माथि कारवाही गर्ला कारवाहीको लागि सम्बन्धित ठाउँमा निकायलाई तपाईँको अनुरोध गर्ला पहिलो त त्यो झुट्टा हो कि होइन होइन भन्ने कुरा तपाईँको पार्टीले क्लियर गर्नुपर्ला छानबिन हुनुपर्ला अब जस्तो छानबिनका लागि छानबिन माथि गर्ने भन्दा त्यहाँ कसरी कुरा जोडियो भनेदेखि दुर्गा प्रसाई र तपाईँको पार्टीका अध्यक्ष उहाँले जो हजुरबुवा भन्नुहुन्छ होइन पार्टी अध्यक्षका बिचमा पनि त्यो जोडियो उहाँले त मैले जनवरी बिस तारिकका दिन बिहान आठ बजेर बिस बाइस मिनटमा पार्टी अध्यक्षलाई त्यो अडियो मैले दिएको थिएँ त्यति बेला म पार्टीको केन्द्रीय सदस्य थिएँ भनेर भन्नुभएको छ भने अब यसको छानबिन तपाईँको पार्टीका अध्यक्षमाथि तपाईँको पार्टीले गर्ने कि नगर्ने होइन छानबिन भन्दा पनि यसको बारेमा क्लियर चाहिँ पार्टीले धारणा बनाउनु पऱ्यो दुर्गा प्रसाई हाम्रो चाहिँ केन्द्रीय सदस्य यसरी भएको हुन् होइन त्यसपछि उनी केन्द्रीय सदस्यबाट उनलाई कारवाही गरेपछि एकप्रति एक एकपछि अर्को चाहिँ यसरी चाहिँ उनले चाहिँ घटनाक्रमलाई चाहिँ होइन यसरी लिएको हुनाले कुरा यथार्थ यो भन्ने ढङ्गले पार्टी पार्टीले तपाईँको चाहिँ त्यसलाई क्लियर गर्न जरुरी हुन्छ आम नागरिकका अगाडि अब जस्तो यति बेला हेर्दाखेरि नि तपाईँको का एकजना नेताको पनि यसै अडियो जो सार्वजनिक भएको थियो उहाँ मन्त्री हुँदाकै बखतमा उहाँको मन्त्री पद त गयो उहाँले राजीनामा दिनुभयो तर त्यसका प्रति थप अनुसन्धान पार्टीले गरेन गर्न आवश्यक ठाने नै या के भयो होइन तर राष्ट्रिय स्वतन्त्र पार्टी जसले ढाका कुमार श्रेष्ठ त्यो पार्टीका सांसदको यो अडियो सार्वजनिक भइसकेपछि उहाँलाई निलम्बन गरेर उहाँमाथि छानबिन अगाडि बढायो भनेपछि त नेकपा एमाले भन्दा क्लियर त रासोपा देखियो नि होइन देखिन चाहिँ यो यो मानेमै देखियो तपाईँको पार्टी गोकुल गोकुल बास्कोटाज्यू कुरा गर्नुभयो त्यो अडियो आइसकेपछि पार्टीले निलम्बन गरेर एउटा आयोग बनाएर छानबिन गर्नु पर्थ्यो यथार्थ ल्याउनु पर्थ्यो होइन बुझ्नुभयो नि तर अख्तियारमा त्यो चाहिँ अहिले मुद्दा पनि छ जस्तो लाग्छ मलाई के छ होइन तर त्यो मानेमा चाहिँ एकदम एक अगाडि देखियो राष्ट्रिय स्वतन्त्र पार्टी यस्ता अडियोहरू नि तपाईँको पार्टीको त्यो नेतृत्व नेतृत्वमा पुगिसकेपछि चाहिँ सकभर चाहिँ त्यो अडियोलाई चाहिँ ढाक सबै गर्ने प्रवृत्ति तपाईँको पार्टीमा देखियो होइन चाहे तपाईँ गोकुल बासकोटाको सन्दर्भमा भन्नुहोस् चाहे ढाका कुमार श्रेष्ठ र दुर्गा दुर्गाप्रसाद बिचको जो अडियो त्यहाँ गएको पार्टी अध्यक्षको हातमा त्यो पुगेको भनिएको छ त्यो विषयमा पनि मौन रहनु भनेको अडियो मामलामा चाहिँ तपाईँको पार्टीको सफ्ट त्यो नीति एक खालको देखियो यसो भन्न मिल्यो होइन अडियो मामलामा नीति भन्दा पनि मैले यसलाई कसरी प्रस्ट्याउन चाहन्छु भने नि योभन्दा पहिला थुप्रै काण्डहरू तपाईँको चाहिँ बाहिर आए होइन आएँ नि त लाउडा काण्ड तेजियर काण्ड तपाईँको चाहिँ होइन वाइबडी काण्ड होइन तेत्तिस किलो सुन काण्ड त्यसपछि एमसिसी त्यसपछि तपाईँको एनसेल त्यसपछि फोर जी अर्को जी के के जी तपाईँको सबै चाहिँ अहिले पनि तपाईँको उत्खनन मात्रै भए होइन उत्खनन मात्रै भयो नि त तपाईँले पछिल्लो समयमा हाम्रै नेताहरूलाई जोडेर एउटा एउटा दैनिकले चाहिँ नेपालीलाई भुटानी शरणार्थी गरेर चेक बााउन्सका कुराहरू पनि तपाईँको एउटा दैनिकले ब्यानर न्युज बनाएर होइन यी कुरा पनि छन् के होइन यी यस्ता विषयमा तपाईँको पार्टी नेतृत्व किन मौन रहिरहेको होला कि मैले यो जो रासोपाका सांसदसँग जोडिएको जुन अडियो प्रकरणलाई लिएर आज तपाईँको पार्टीभित्र षयहरूमा प्रवेश गरिरहेको होइन मौन हुन जरुरी छैन कुनै व्यक्तिमाथि कसैले विभिन्न ढङ्गले त्यो तपाईँको चाहिँ कुनियतका साथ होइन तपाईँको चाहिँ योजनाबद्ध ढङ्गले बन्दमित गर्न अरू केही गर्नका लागि त्यस्ता आरोपहरू लगाउन सक्छ घटनाहरू बाहिर आउन सक्छन् तर जसमाथि त्यो आरोप लागेको छ चाहे व्यक्ति होला संस्था होला के होला त्यो कुरा त तपाईँको चाहिँ क्लियर गर्न जानुपर्छ हेर्नुहोस् हाम्रो पार्टी अथवा अर्को पार्टी या ऊ भन्ने कुरै नै भएन बुझ्नुभयो है तर त्यो नेपालको राजनीतिमा त्यसो हुन सकिरहेको छैन यो दुर्भाग्य कुरा हो कि हाम्रो पार्टीसँग मात्रै छैन आज थुप्रै अब भनौँ न तपाईँको चाहिँ अहिले सबभन्दा बढी आरोप त तपाईँको चाहिँ अहिलेको प्रधानमन्त्री र सेरोबहादीजीमाथि छ नि त देश बेचेको आरोप छ सेरबहादीमाथि छत्तिस चालिसवटा तपाईँको कल कारखानादेखि उद्योग धन्दा बेचेको चाहिँ आरोप तपाईँको पार्टी प्रति भएको नाता अहिले पनि उहाँले त्यसको जवाब दिनुपर्ने हुन्छ तर नेपालमा भयो के भने हेर्नुहोस् होइन एउटा चाहिँ समस्या उत्खनन गरिदिने तर त्यो असरल सडकमा छोडिदिने र तपाईँको त्यसले अनेक प्रकारका व्यवधान उत्पन्न काम भइरहेछ कि यो हुँदैन दोषी दोषी चाहिँ को त राज्य राज्य कम जो राज्य विहीनता राज्य राज्य भनेकै राज्यमा त्यो नेतृत्वत्वमा रहे रहने रहेका भनिएकै यिनै काङ्ग्रेस एमआलए माओवादी अहिले त रासोपा यिनीहरू नै हुन् निश्चय पनि अब विकल्प के त होइन विकल्प भन्ने कुरा के हो भने अब चाहिँ तपाईँको चाहिँ साँच्चै तपाईँको चाहिँ देशलाई यो अवस्थाबाट तपाईँको मुक्ति दिलाउने हो भने होइन देशलाई अझै पनि तपाईँको चाहिँ यो समस्याग्रस्तबाट तपाईँको चाहिँ Uh, माथि उठाउने हो भने यी समस्याहरूलाई समाधान गर्ने हो भने होइन साँच्चै नेपाली जनतालाई आजै दिने हो भने अझ पनि होइन हामीले चाहिँ अब नागरिक स्तरबाट नै हामीले तपाईँको चाहिँ दबाब सिर्जना गर्न जरुरी छ होइन दबाब सिर्जना गर्न जरुरी छ किनभने नयाँ भनेकाहरूको पनि अवस्था देखियो नि त नयाँ हामी हौँ वैकल्पिक शक्ति हौँ अब यो देश हामीलाई आँक्छौँ भन्नेहरूको तपाईँको पनि मुकुण्ड उगारियो हेर्नुहोस् यद्यपि यो टेप प्रकरण छानबिनकै क्रममा छ अब भोलि एक खालको निष्कर्ष के आउला त्यो हाम्रो ठाउँमा छ तर जे जसरी भयो भने त बाहिर त आयो नि त त्यस कारणले गर्दा हामीले चाहिँ फेरि पनि तपाईँ गम्भीर भएर सोच्नुपर्ने कुरा के हो भने राज्य असफलतातर्फ गइरहेको छ राज्य विहीनतातर्फ छ राज्य विहीनताको धोतक्क रूपमा यस्ता घटनाहरू चाहिँ बाहिर आएर तपाईँको चाहिँ समाजलाई धन झन तपाईँको चाहिँ दिग्भ्रमित पार्ने काम भइरहेको छ भ्रम सृजना काम गर्ने काम भइरहेको छ र समस्यामाथि समस्या मात्रै पस्केर सिङ्गो मुलुक मिडियादेखि सारा त्यसैमा लागेर तपाईँको चाहिँ समस्या मात्रै उजागर भइरहेछ समाधान देखिरहेको छैन यो समाधान गर्नका निमित्त फेरि के हो भने तपाईँको चाहिँ हरेक पार्टीभित्र रहेका नेता कार्यकर्ताहरूले एकपल्ट गम्भीर भएर सोच्नु पऱ्यो जसले गल्ती गर्छ जसले जुन जुन घटनामा मुछिएको छ जो जो जहाँ चुकेको छ तिनीहरूको तपाईँको ढाकछोप गर्ने होइन कि तिनीहरूलाई तपाईँको चाहिँ कारवाहीको दायरामा ल्याएर होइन यो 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 प्रकरण मात्रै होइन छ्यालिस सालभन्दा पछि जे तपाईँको प्रकरणहरू तपाईँको चाहिँ घटे जे काण्डहरू मचिए ती त थाति नै छैन अहिलेसम्म एउटा पनि तपाईँको किनार लागि छैन ती सबैको खतल खातल गरेर त्यसको तपाईँको चाहिँ समाधानका निम्ति एउटा तपाईँको चाहिँ अझ भन्नु एउटा उच्च स्तरीय भनौँ न एउटा चाहिँ एउटा विज्ञ त्यससँग सम्बन्धित तपाईँको चाहिँ टिम बनाएर एउटा भनौँ न टिम बनाएर होइन यी सबैको छानबिन गर्ने एउटा तपाईँको स संरचना खडा गरेर जाने हो कि यसोभन्दा त भएका संरचना त यहाँ तपाईँको ले धान्न सकेका छन् अर्को खडा गर्ने अझ कुनै कार्यकर्ता भर्ती गर्ने भन्ने पनि प्रश्न उडला तर जे भए पनि अब यति बेला तपाईँको एउटा चाहिँ स्वच्छ ढङ्गले तपाईँको चाहिँ साँच्चै देश बनाउनका निमित्त जे आज समस्या सृजित भएका छन् सृजना गरिएका छन् त्यसलाई निमित्यान्न पार्दै होइन सबैलाई न्यायपूर्ण ढङ्गले बाँच्न पाउने सबैलाई स्वतन्त्रपूर्वक ढङ्गले बाँच्न पाउने सबैलाई तपाईँको ढुक्क भएर बाँच्न पाउने वातावरण बनाउनु पर्दछ भन्ने एउटा उच्चस्तरीय त्यो आयोगको तपाईँले जो आवश्यकता देख्नुभयो होइन त्यो हुनुपर्छ भनेर यहाँले भन्नुभयो जस्तो म यी दुर्गा प्रसाई र ढाका कुमार श्रेष्ठबीचको अडियोका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहँदा नि दुर्गा प्रसाईको तपाईँले यो अडियो प्रकरणमा नियत खराब देखेर उहाँमाथि छानबिन हुनुपर्छ भनेर भन्नुभयो या उहाँको नियतको यसो त्यो मनोवैज्ञानिक त्यो विश्लेषण पनि गरिरहँदा तपाईँको मनले के भन्छ होइन उहाँले एकपछि अर्को गरेर मसँग त भयाभरका नेपालका मान्छेहरूको सबै प्रमाण छ भन्दै जानुभयो त अहिलेसम्म आउँदा त अझ हिजो अहिलेसम्म यो अन्तर्वार्ता दिँदासम्म उहाँका जति पनि बाहिर आइरहेका छन् नि भनेपछि त उहाँलाई तपाईँको छानबिनमा नलेर त्यो कुरा त बाहिर त नआउने देखियो जस्तो उहाँले क्रमसँग अघि नै पनि मैले भने ट्रमशसँग जो सार्वजनिक गर्दै जानु भएको छ त्यसका लागि चाहिँ तपाईँहरूले उहाँलाई साथ दिनुपर्ने उहाँले ठिक गर्नुभयो भन्नुपर्ने या उहाँलाई हतोत्साहित गर्ने गरी चाहिँ तपाईँहरू अघि बढ्ने होइन उहाँलाई हतोत्साहित गराउन जरुरी छैन छैन नि त जस्तो उहाँले त वा... उहाँले त ठुला पार्टीका ठुला नेताहरूले होइन दुबईमा उहाँकै शब्दमा त्यो के भेल्ला होइन कहाँ कसको के छ त्यो म देखाउँछु भनेर भनिराख्नु भएको छ यो त कसैले आँट नगरेको विषय वा उहाँले आँट गरिरहनु भएको छ यो हो? है है? हो के हो हजुर लागि छिटो गर्नुहोस् भनेर तपाईँहरूले उहाँलाई घचघचाउनु पर्ने हो कि हेर्नु वा सँगसँगै अरू सांसदहरूका अडियो पनि म क्रमशः बाहिर ल्याउँदैछु अडियो अरू सांसदहरूका पनि अडियोहरू मसँग छन् भनेर उहाँले भनिराख्नु भएको छ त्यसका लागि अरू कसैले आँट नगरिरहँदा उहाँले जो आँट गर्नुभयो त्यसका लागि तपाईँहरूले धन्यवाद उहाँलाई दिँदै अगाडि बढ्नुपर्ने हो कि या होइन यहाँ चाहिँ नियतै खराब छ है भनेर तपाईँहरू भयो या भनिरहनु भयो भने जो नियत खराब भन्नतिर लाग्नुभयो भनेदेखि त यस्ता विषयहरू अब तपाईँको पार्टीका अध्यक्ष अध्यक्षकोमा अडियो पुग्दा उहाँ चुपचाप लाग्दिने अर्कोकोमा पुग्दाखेरि चुपचाप लाग्दिने अनि तपाईँहरू भनिरहने कि यहाँ भ्रष्टाचारमा शून्य सहनशीलता होइन भ्रष्टाचारीलाई दण्डित गर्नुपर्छ यो देशलाई यसरी अगाडि बढाउनुपर्छ भनेर मात्रै हुन्छ यस्तो छ हेर्नुहोस् दुर्गा परसाईजी काहीँ नामै नसुनेको केही नगरेको वाता आएको मान्छे होइन उहाँले प्रचण्डलाई कति समयसम्म बोक्नुभयो हाम्रो अध्यक्ष केपी ओलीलाई कति समयसम्म बोक्नुभयो उहाँ त थुप्रैसँग जोडिएर आएको मान्छे होइन उहाँ आफै भन्नुहुन्छ मेरो छ अर्ब रुपियाँ त लोन ऋणै छ भन्नुहुन्छ विभिन्न बैङ्कमा उहाँका धेरै पाटाहरू छन् कि अहिले उहाँले बोलिदिनु भयो एउटा घटना ल्याइदिनु भयो अहिलेका तपाईँको चाहिँ यो नेतृत्वप्रति मान्छेको वितृष्णा छ आकर्षण छैन घृणा छ के के छ भनौँ न त्यो बेलामा एउटा बस वस्तु त ल्याइदिनु भयो एउटा एङ्गलबाट त यो ठिकै हो हान्नुपर्छ ठोक्नुपर्छ भन्ने ढङ्गले त ठिकै हेर्नुहोस् तर उहाँका गतिविधि हामीले हेरौँ न उहाँले हिजोदेखि अहिलेसम्म को कोसँग चाहिँ सङ्घार गर्नुभयो लेनदेन गर्नुभयो कहाँ कहाँ के के गर्नुभयो होइन सम्पत्ति उहाँले कसरी जोड्नुभयो होइन उहाँको हस्पिटलमा उपचार गर्नेहरूले हिजो कस्तो प्रकारको शास्ति खेपेका थिए कति रुपियाँ तिर्थे सारा उहाँका छन् त यहाँ त कुराहरू र अहिले उहाँले के गरिरहनु भएको छ साँच्चै उहाँको आचरण गतिविधि बोलीचाली हिन्डुल क्रियाकलाप तपाईँको चाहिँ हामीले पचाउने खालको छ त ठिक छ उहाँले चाहिँ बैङ्कले अलिअलि व्यथिती गरे मिटर ब्याजीसम्म पनि काम गरे ब्याज बढाए चर्को लिए अर्को गरे दुनियाँ गरे दादागिरी गरे भन्ने ढङ्गले उहाँले इस इस्यु उठान गर्नुभएको छ नि यसमा त हाम्रो समर्थन छँदैछ नि तर त्यो तौर तो तो तरिकामा उहाँ जुन सुरुमा त उहाँको ठिक ठिकै थियो नि अब अहिले हिजो आजसम्म आउँदछ भनेको सुरु सुरुमा भने जस्तो तपाईँ पनि माओवादी केन्द्रमा हुनुहुन्थ्यो उहाँ पनि माओवादी केन्द्रमा हुनुहुन्थ्यो होइन त्योपछि उहाँ पनि एमालेमा हुनुभयो तपाई हुनु। तपाईँ पनि एमालेमा हुनुभयो अडियो तपाईँको पार्टीका अध्यक्षलाई उहाँ बुझाउनुहुन्थ्यो या केही आ, आ आरोप लगाउनेहरूले भनेअनुसार पार्टी नेतृत्वलाई कहिले माओवादी नेतृत्वलाई कहिले एमाले नेतृत्वलाई त्यो पैसा बुझाउनु बुझाउनुहुन्थ्यो त्यहाँसम्म ठिकै थियो अहिले त उहाँले अडियो सार्वजनिक गरिदिन लाग्नुभयो यो चाहिँ बर्बाद भयो भन्ने हो क्या होइन उहाँले कसलाई के गर्नुभयो म त्यतातिर जान्न अहिले दुर्गा प्रसाई को र उहाँसँग को कोसँग संग सम्बन्धित भएर के के गरे दुनियाँ जानकार छ होइन मैले यो तपाईँहरूको स्टुडियोमा आएर मेरै नेतृत्व विरुद्ध मैले चाहिँ यो स्टुडियोबाट कति बोल्ने भन्ने मेरा पनि हाम्रा सीमा छन् होइन त्यस कारणले गर्दा के हो भने हेर्नुहोस् हामीले चाहिँ फेरि पनि बुझ्ने र जान्ने कुरा के हो भने नेतृत्व पनि कहिलेकाहीँ चुक्दो रहेछ कि उहाँले दस हजार म तपाईँको चाहिँ पूर्व जनमुक्ति सेनाका लडाकु र बहिर्गमनका लागि लिएर आउँछु दस हजार दसदेखि पन्ध्र हजार आउँछ मैले प्रवेश गराउँछु मलाई केन्द्रीय सदस्य दिनुपऱ्यो भन्ने ढङ्गले उहाँले हिजो चाहिँ हाम्रो अध्यक्षसँग कुरा राखेर त्यही अनुसार उहाँले त्यो पाएको भन्ने पनि बाहिर आयो नि त नारायणीको किनारामा हाम्रै अध्यक्षले दसौँ महाधिवेशनको उद्घाटन सत्रमा पनि बोल्नुभयो दस पन्ध्र हजार लडाकुहरू हाम्रो पार्टीमा आउँदैछन् भन्नुभयो तर दसजना पनि आएन हुँदाहुँदा दुर्गा प्रसादले नै पार्टीबाट कारवाही गरेर निक्ले स्थिति आयो होइन मैले यो अघि नै यहाँसँग निवेदन गरेको कि नल्याउनु पर्ने मान्छे गलत मान्छेलाई उहाँलाई केन्द्रीय कमिटीमा ल्याउनु भएको थियो होइन अहिले अब त रमिता हामीले देखिरहेछौँ त्यस कारणले गर्दा हेर्नुहोस् हामीले फेरि पनि जाने के जा जा हो भने नि जहाँ बर्बादीकरण भइरहेको छ जहाँ समस्या सिर्जित भइरहेको छ जो गलत बाटो हिँडिरहेको छ जसले गलत बाटोलाई हिँडाउन विभिन्न प्रकारका तपाईँको प्रपञ्च रह्यो त्यस्ताहरूलाई हामीले सुधार्ने हो हामी अगुवा भनेको होइन भत्काउने मात्रै होइन नि त राजनीति भनेको बिगार्ने मात्रै होइन त राजनीति भनेको नेगेटिभ एङ्गलबाट मात्रै कुरा मात्रै उठान गर्ने मात्रै होइन नि त अथवा जुनसुकै मिडिया सेक्टर जसले पनि भनौँ न त्यसबाट माथि उठेर सकारात्मक वेबाट सकारात्मक ढङ्गबाट समाजलाई समस्या सम्प्रेषण गर्ने समाजको अगुवा गर्ने समाजलाई सुमार्गमा हिँडाउने प्रयत्न गर्ने हो नि त अब जस्तो यी प्रयासहरू सुमार्गमा हिँडाउने प्रयासहरू होइनन् जस्तो जो घुस लेना देनाका विषयमा जो गोप्य राखिन्थे गोप्य हुन्थे ती विषयहरू सतहमा आएका छन् भलै ती कति सत्य कति तथ्य भोलिका दिनमा अब छानबिन होला बाहिर आइसकेपछि नै छानबिन हुन्छ गोप्य नै रहँदा त भएन त्यो गोप्य राखिएका जो विषयहरू बाहिर ल्याउनु भनेकै त्यो सुमार्गमा हिँडाउने एउटा प्रयास हो भनेर भन्न सकिन्न त्यो त ठिक छ त भने मैले त त्यसमा त उहाँले ल्याउनु भयो गलत गर्नु मैले भन्न नि त मैले ढुवाले जे भनिरहनु भएको छ नि त जे बाहिर सार्वजनिक गरिरहनु भएको छ नि त त्यो सत्यतामा आधारित कति छ भन्ने कुरा मापन गर्नुपऱ्यो भन्ने न हो यहाँनिर मानौ न तपाईँ एउटा लामो समय एउटा जीवन तपाईँको चाहिँ जिरहनु भएको छ सङ्घर्ष होला के होला अर्को होला तपाईँमाथि कसैले अनावश्यक लालसना लगाएर होइन त्यसै बाहिर समाजमा तपाईँको तपाईँको बदनाम गर्न खोजियो भने त तपाईँको जीवन त सिद्धि नि त सामाजिक जीवन त भने जस्तै अदालतले नि तपाईँले भनेका छ नि त अदालतले के भन्छ भने सात आठ वर्ष एउटा प्रतिवेदन सार्वजनिक गर्यो थुप्रै नि अपराधीहरू गए जेलमा छन् हजारौँ अपराधीहरू तपाईँ खुला आकाशमा चौडा छाती बनाएर सडकमा हिँडेका छन् भनेर यही सर्वोच्च अदालतले एउटा तपाईँको प्रतिवेदन सार्वजनिक गरिएको थियो कि त्यो देश हो कि यो मैले भन्न खोइया के हो भने कतिपय इमान्दार मान्छेहरू होइन त्यो अनावश्यक होइन नदुखेको टाउको डोरी लगाएर दुखाउने भन्छन् नि त्यो प्रकारको दुःख पाइरहेका घटनाहरू पनि छन् कि अख्तियारले पनि त्यस्ता त्यस्तो गरेको थुप्रै तपाईँको चाहिँ मान्छेहरू एकाडेमिक फिल्डका मान्छे अरू मान्छेहरू राजनीति कर्मीहरूलाई जो अपराधी हो उसलाई केही पनि छुँदैन जो निअपराधी यसो चाहिँ आफ्नो लाज ढाँच्नका लागि आफ्नो संस्थाको इज्जत बचाउनलाई त्यस्ता घटनाको पनि भइरहेछ नि आफै पैसा लिएर घुसखुआर यो घुसिया पनि भनेको छ नि त यसो भएको हुनाले यस्ता घटनाहरू विगतमा पनि भएका छन् के तपाईँको अनुमान जस्तो यति बेला जुन अडियो बा बाहिरियो जुन अडियो सार्वजनिक भयो त्यो चाहिँ कुनै नेता विशेषलाई कुनै सांसद विशेषलाई बदनाम गराउने एउटा प्रपञ्च हो एउटा षड्यन्त्र हो भन्ने लागिरहेको स्थिति हो या के, के हो तपाईँलाई म त्यसो पनि भन्दिनँ केही निकै नभएर तपाईँको हावा नलेर पात हल्दैन भने जस्तै केही न केही त हो त्यो होइन अब मेरो होइन क्यारिकेसेस गरेको के गरेको हो अथवा के अनेक भनेर पनि छ तर कुरा त बाहिर आइसक्यो नि त छानबिन त हुनु पऱ्यो नि त स्वयं पार्टीले पनि जुन पार्टीको सांसदलाई आरोलाई त्यो पार्टीले पनि निलम्बन गरेर चाहिँ हामी चाहिँ प्रहरीमा जान्छौँ अख्तियारमा जान्छौँ भनेर तपाईँको उसको आफ्नो पार्टीको तपाईँको चाहिँ बहत्तर घन्टे तपाईँको चाहिँ अल्टिमेटम दिएर उसले चाहिँ प्रक्रिया अगाडि बढाइसकेका छ त्यो त अगाडि गृहमन्त्रीले पनि त्यो बारेमा बोलिसकेका छ पुलिसले पनि बोलिसकेको छ भनेपछि अब तपाईँको एउटा घटना त बाहिर आइसकेको यो त यता तपाईँको चाहिँ अब यो यो बेलामा किन ल्याइयो यस्तो बेलामा ल्याउनु हुन्थ्यो कि हुँदैन थियो त्यो बेला नै किन आएन भन्ने बहस छलफल गर्न चाहिँ त्यो सान्दर्भिक नै हुन्छ हेर्नुहोस् गर्नु पनि पर्छ होइन त्यो त हाम्रो अध्यक्ष जोडिएर पनि यो प्रसङ्ग आयो नि त मैले दिएकै हो तर उहाँले चाहिँ यसो भन्नुभयो भनेर त सम्बन्धित व्यक्ति दुर्गा प्रसादले पनि भन्नुभयो मैले यो यो केसको मात्रै कुरा गरिहाल्छु जति पनि अहिलेसम्म नेपालमा घटनाहरू घटे नि काण्डहरू मचिए नि ती ती सबैको एक एक छानबिन हुनुपऱ्यो कि तर अहिलेको यो संरचना छानबिन त गर्दैन किन अख्तियार अख्तियार जस्तो नै छैन भ्रष्टहरूको अखाडा छ त्यहाँ त्यहाँ त कुन कुन फाइल खोल्ने क कसलाई तपाईँको दण्ड सजाय दिने को को कोलाई दा, दामने भन्ने तपाईँको त्यहाँ प्लान अनुसारै काम भइरहेको छ सर्वोच्च अदालतको भने त्यही हालत छ विशेष <laughs> अदालतको भने त्यही हालत छ अरू संरचना पनि तपाईँको चाहिँ कामकाजी छैन एउटा निकम्मा जस्तै भएर नेपाल सरकारको अब कुनै अमुङ नेताको रबर स्टाम्प भएर काम गरेको स्थिति हो यसलाई पनि तपाईँको यी सबै कुरालाई पनि छानबिन गर्ने किन यी सबैले अहिले तपाईँ बाधकको रूपमा खेलिरहेको hmm. छ नि त तपाईँ हामीले तपाईँको अहिले अन्तर्वार्ता दिइरहँदा आज ठुल्ठुला थुल पनि डिल भइरहेको होला नि कतै सामान्य एउटा ट्राफिकले कुनै ट्र ड्राइभरसँग त्यहाँ दुई चार रुपियाँ दुई चार सय पनि मागिरहेको पनि होला के यो देश न हो आज तपाईँको अवस्था रियालिटी भनेको यी सबैलाई तपाईँको छानबिनको दायरामा ल्याउने के हुनसक्छ त जन लोकपाल भन्छ नि एउटा एउटा चलन चल्तीमा यस्ता एउटा सर्वशक्तिमान एउटा निकाय बनाएर सबैलाई तपाईँको चाहिँ दोषीहरूलाई कारवाही गर्ने र जेल हाल्ने तपाईँको चाहिँ अवस्था हामी सिर्जना गर्न सक्छौँ त्यो परिस्थिति निर्माण गर्न सक्छौँ आजको मलाई लाग्छ कार्यभार त्यो भन्ने लाग्छ क्या मलाई त हुन्छ अब आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हस् धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ नेकपा एमालेका युवा नेता प्रकाश रोकासँग संग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार